दर्शक महानुभावहरू तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो कार्यक्रम कृति दर्पण। कार्यक्रम कृति दर्पणमा समाजका विभिन्न ठाउँहरू र त्यस ठाउँ र त्यहाँ हुने कार्यहरूको बारेमा जानकारी गराउँदैछौँ तपाईहरूलाई। र आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 1 को यो लक्ष्मी सडक स्थित धरान उच्च माविमा आइपुगेका छौँ र धरान उच्च मावि सँगसँगै योसँग सम्बन्धित कलेजहरूको बारेमा तपाईलाई जानकारी गराउँदैछौँ र जानकारी गराउने क्रममा यहाँका क्याम्पस प्रमुख र डिपार्टमेन्ट प्रमुखसँगको अन्तर्क्रिया पनि प्रस्तुत गर्नेछौँ। भाइस प्रिन्सिपल तपाईले के जिम्मेवारी लिइराख्नु भएको छ? सर्वप्रथम त नमस्कार मेरो तर्फबाट र धरान उच्चको तर्फबाट कृति टेलिभिजन नमस्कार छ। एज अ भाइस प्रिन्सिपल सर म कलेजको दैनिक अब डे टु डे एडमिनिस्ट्रेसन सम्बन्धी कार्यहरू चलाइरहेका छु त्यसलाई हैन र दिनौँ रूपमा अब स्कुललाई अगाडि बढाउने डे टु डेमा अगाडि बढाउने हाम्रा स्टुडेन्ट्सहरू विशेष गरेर चाहिँ स्टुडेन्टका डिसिप्लिनका सम्बन्धमा अथवा उनीहरूलाई चाहिँ कसरी स्कुलमा चाहिँ एउटा डिसिप्लिनका साथ चाहिँ हरेक दिन राख्ने भन्ने सम्बन्धमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मैले हेर्ने गर्छु सर। हजुर, यो लकडाउनको बेलामा कलेज त मतलब प्रत्यक्ष रूपमा चाहिँ क्लासहरू भइरहेको छैन, कसरी क्लासहरू चलाइराख्नु भएको छ? हामीले लकडाउनको समयमा किनकि हामी सबैलाई थाहा छ अब अहिले विश्वव्यापी रूपमा नै कोभिड-19 को जुन प्रकोप चलिरहेको छ र जुन अनप्रेसिडेन्टेड एउटा पेन्डेमिक हामीले सबै सिचुएसन फेस गरिरहेको छौँ। यो सम्बन्धमा डेफिनेटली फिजिकल क्लास त हामीले लिन नसकिरहेको अवस्थामा वैकल्पिक माध्यमबाट अनलाइन क्लासहरू हामीले चलाइरहेका छौँ। यो अनलाइन क्लासको रिजल्ट परिणाम प्रत्यक्ष रूपबाट जुन कक्षा हुन्छ त्यस्तो हुँदैन भन्ने सुनिएको छ, तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ? सर अब यसलाई चाहिँ मैले कसरी हेरेको छु भन्दाखेरि पहिलो कुरा त हाम्रो अहिले हाम्रो लागि अनलाइन क्लास चाहिँ इभन टिचरहरूको लागि पनि कम्प्लिटली नयाँ एउटा एक्सपेरिमेन्ट जस्तो छ र स्टुडेन्टको लागि त बिल्कुलै नयाँ अनुभव भइहाल्यो होइन। हाम्रो लागि पनि नयाँ एक्सपिरियन्स भइरहेको छ टिचरहरूको माध्यमबाट र एडमिनिस्ट्रेसनबाट पनि एउटा नयाँ एक्सपिरियन्स छ, स्टुडेन्टको लागि पनि नयाँ एक्सपिरियन्स भइरहेको अवस्थामा चाहिँ कस्तो छ भन्दा सुरुमा चाहिँ बिगिनिङ फेजमा चाहिँ स्टुडेन्टहरूलाई अलिकति युज टु हुनको लागि अलिकति गाह्रो परेको कि उहाँहरूलाई एकदमै नौ अब किनकि कहिले पनि उहाँहरूले चाहिँ यो अनलाइनबाट चाहिँ क्लास नलिएको कारणले गर्दा इभन प्यारेन्ट्सहरूलाई पनि यो चाहिँ त्यति इफेक्टिभ हुँदैन है भन्ने एउटा कन्सेप्ट पर्नु गएको थियो र स्टुडेन्टहरूलाई पनि नयाँ अनुभव भइरहेको थियो र टिचरलाई पनि एउटा नयाँ एक्सपिरियन्स किनकि उहाँहरूले चाहिँ सधैँ फिजिकल क्लासमा गएर चाहिँ फेस टु फेस कन्ट्याक्ट र कम्युनिकेसनको माध्यमबाट क्लास लिइरहेको अवस्थामा चाहिँ अब हाम्रो बिचमा चाहिँ एउटा वाल क्रिएट भएको छ। हामी फेस टु फेस त स्टुडेन्टहरूलाई सँग कन्ट्याक्ट बढाउन नसकिरहेको अवस्थामा हाम्रो लागि पनि नयाँ एक्सपिरियन्स थियो। तर अहिले मलाई जहाँसम्म लाग्छ जसै समय बित्दैछ र हामी अनलाइन क्लासमा अभ्यस्त हुँदै गइरहेका छौँ डेफिनेटली र केही हदसम्म चाहिँ अब स्टुडेन्टहरूले पनि यसलाई एड्याप्ट गरिसकेका छन् र उनीहरूलाई त्यो पहिलो जुन नयाँ सुरुवाती अवस्थामा चाहिँ उहाँहरूलाई यो अलिकति अप्ठ्यारो पढ्न अप्ठ्यारो बुझ्न अप्ठ्यारो अथवा केही भएको जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ टिचर्सहरू र स्टुडेन्ट्सहरू पनि निकै अभ्यस्त हुनु गइरहेको छ र डेफिनेटली अनलाइन क्लास पनि फ्रुटफुल हुने छ। क्याम्पस प्रमुख राजविमल श्रेष्ठ हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई हामी जोड्न गइरहेका छौँ। राजविमल सर, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ।
यो कलेजमा के विषयहरू पढाइ हुन्छन् यहाँ हामीले सुनेका छौँ विभिन्न स्ट्रिमहरू छ यहाँनिर कतिवटा कलेजहरू यो परिवारभित्र सम्बन्ध छ के छ सुरुमा त यसको स्थापना कालमा त एउटै विषय मात्रै नै हो म्यानेजमेन्टबाट हामीले सुरु गरे 32जना स्टुडेन्टबाट सुरु भएको हो यो त्यसपछि हामीले हरेक वर्ष अर्कै वर्ष हामीले मानविकी ह्युम्यानिटिज थप्यौँ त्यसपछि अर्को वर्ष फेरि हामीले चाहिँ विज्ञान सरकार हामीले थपेका छौँ र त्यो त भयो +2 लेभल प्रतिको त्यसपछि हामीले +2 सकेका विद्यार्थीहरूको निम्ति ब्याचलर लेभलमा म्यानेजमेन्टलाई स्पेसल भनेर हामीले चाहिँ बिबिए त्यतिखेर पूर्वाञ्चल युनिभर्सिटीबाट ल्याएका थियौँ र अद्यावधि छँदैछ हामीसँग त्यसपछि साइन्सको पनि ब्याचलर लेभल छ हुँदाखेरि हामीले माइक्रोबायोलोजी अनि त्यसपछि सिएसआइटीहरू विषयहरू चाहिँ थपेर चाहिँ चलाएका छौँ र यतातिर फेरि हामीले त्रिभुवन युनिभर्सिटीको बिबिएस र एमबिएस पनि चलाएका छौँ र अहिले जम्मा +2 तर्फ कति जति विद्यार्थीहरू छन् अहिले हाम्रो चाहिँ जम्मा 11 र 12 गरेर होइन 400 साइन्सतर्फ चाहिँ के कस्ता विषयहरू अध्यापन गर्न पाउँछन् विद्यार्थीहरूले साइन्सका विषयहरू नै हुन् फिजिक्स केमिस्ट्री बायोलोजी यिनै विषयहरू हुनुपर्छ म्याथ पनि छ हजुर अहिले लकडाउनले कलेजहरूलाई कस्तो प्रभाव पारेको छ र यो अवस्थामा कसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ बडो राम्रो प्रश्न गर्नुभयो हामीलाई मात्रै कलेजलाई मात्रै नेपाललाई मात्रै होइन विश्वलाई संसारहरूले चाहिँ बडो के अरे प्रतिकूल प्रभाव चाहिँ पारेको हामी सबैले महसुस गरिरहेका छौँ र अहिले यो बेलामा हामीले चाहिँ सर्भाइभ हुन बाँच्न नै थोरै कठिनाइ परे जस्तो छ र त्यस हिसाबमा हामीले चाहिँ अनलाइन क्लासेसहरू र अनलाइन क्लासेसहरू सञ्चालन गर्नलाई पनि धेरै कठिनाइहरूको हामीले सामना गर्नु पर्यो एउटा त हाम्रा जुन टिचर्सहरू छन् उनीहरूलाई अपडेट गराउनु पर्ने आवश्यकता भयो इक्विपमेन्टहरूको खरिद गर्नुपर्ने आवश्यकता पर्यो त्यसपछि आएर विद्यार्थीको तर्फबाट सबैजना जोडिन सकेन किनभने त्यो नेटको पनि सुविधा छैन भने कतिपय ठाउँमा जुन इक्विपमेन्टको जरुरी छ मोबाइल स्मार्टफोनहरूको ल्यापटपहरूको उनीहरूले त्यो म्यानेज गर्न सकेनन् त्यसकारण ती अप्ठ्याराहरूको बावजुद पनि प्रयत्न र प्रयास मार्फत जस्तै हाम्रै स्कुलमा पनि हामीले कति जोसुको चाहिँ ल्यापटप छैन उहाँहरूलाई चाहिँ स्कुलमै आऊ हामी चाहिँ हाम्रो कम्प्युटरबाट तिमीलाई चाहिँ पढ्नको लागि चाहिँ अनुमति दिन्छौँ भनेर चाहिँ विद्यार्थीहरूलाई बोलाएर पनि हाम्रो कम्प्युटर ल्याबमा उनीहरूलाई राखेर अनलाइन क्लासेसहरू लिन पनि लगाइरहेका छौँ क्याम्पसले अहिलेसम्म दिएको शिक्षा र यसबाट प्राप्त भएको प्रोडक्टहरू जुन छ यसको विषयमा चाहिँ के भन्नुहुन्छ शिक्षा र प्रोडक्टको सम्बन्धमा चाहिँ तपाईँले भन्नु खोज्नुभएको मलाई जहाँसम्म लाग्छ भने प्रोडक्टहरू चाहिँ बजारमा के कस्तो अवस्थामा छ सेल भएको छ कि छैन भन्ने कुराहरू होला यस सम्बन्धमा हामी बडो सन्तुष्ट छौँ हाम्रा प्रोडक्टहरू धेरै सबै ठाउँमा सेल भएका छन् अनि स्टिल कतिपय अर्गनाइजेसनहरूले हामीलाई कलेजमै चाहिँ स्टुडेन्टहरूको चाहिँ डिमान्ड गरेर पठाउँछन् हामीलाई यस्तो चाहियो पठाइदेऊ भनेर र यो चाहिँ कम्पनीहरू अथवा चाहिँ इन्स्टिट्युसन्सहरूले मात्रै नभएर चाहिँ प्राइभेट अर्गनाइजेसनहरू सोल ट्रेडिङ अर्गनाइजेसनहरूले समेत पनि हाम्रा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी दिइराख्नु भएछ र यसै मार्फत उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु धरानमा स्थापित सम्पूर्ण ब्याङ्कमा हैन राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि लिएर नेपाल ब्याङ्क सबै ठाउँमा हेर्नुभयो भने हाम्रा विद्यार्थीहरू त्यहाँ चाहिँ कार्यरत छन् र उनीहरूले बडो सन्तोषजनक ढङ्गबाट आफ्नो सेवा पुर्याइरहेको हामीले पाएका छौँ यति मात्रै नभएर संसारभरि छरिएर रहने जुन अहिले अवस्था छ त्यसमा पनि हाम्रा विद्यार्थीहरू जो बिबिए गरेका छन् जो +2 गरेका छन् हैन अहिले जुन जाने मुलुकहरू छ अस्ट्रेलिया अनि त्यसपछि आएर अमेरिका त्यसपछि क्यानाडा जस्ता मुलुकहरूमा प्रशस्त रूपबाट हाम्रा विद्यार्थीहरू त्यहाँ गएर काम गरिरहेका छन् स्थानीय स्तरमा पनि त्यो विषयहरू पढाइ हुन्छन् होइन स्थानीय विषयमा पनि कलेजहरू छन् तर पनि धरान छोडेर यही विषय पढ्नका लागि यस्तै कलेजहरूमा जान्छन् कारण चाहिँ के होला त्यसलाई हामी हाम्रै ठाउँमा रोकेर राख्न सक्दैनौँ अब आजभोलि ग्लोबलाइजेसनको कारणले मान्छेले चाहिँ स्थानीय भन्दा पनि
अन्तर्राष्ट्रियकरण आफूलाई गर्न खोजेका छन्। हामीले पत्र पत्रिका फेसबुकमा पनि देखिरहेछौँ। मेरो छोरा अमेरिकामा छ, मेरो छोरा जापानमा छ भन्दाखेरि बढी हामी सान र गौरव महसुस गर्छौँ। र नेपालीमा उखान पनि छ नि त, घरकी मुर्गी दाल बराबर भनेर पनि भनिन्छ, त्यस रूपमा हो। तर यो लकडाउनले गर्दा चाहिँ त्यो प्रवृत्तिलाई रोक्यो। पोहोर साल पनि हामीले धेरै राम्रो विद्यार्थीहरू चाहिँ साइन्समा भेटायौँ। यदि लकडाउन नभएको भए ती विद्यार्थीहरू काठमाडौँ जान्थे भन्ने हाम्रो चाहिँ सोच हो, मान्यता हो। तर त्यो लकडाउनको कारणले गर्दाखेरि ती विद्यार्थीहरू गएनन् घर छोडेर र हामी कहाँ साइन्समा आएका छन् होइन। त्यसकारण यसको पछाडि एउटै कुरा मात्रै हो, ठुलो ठाउँमा राम्रो चाहिँ सुविधा हुन्छ, जान पहिचान हुन्छ होइन, विभिन्न किसिमका चाहिँ अवसरहरूको प्राप्ति हुन्छ भनेर मान्छे जाने हो। न अन्यथा धरानमा नै हामीले जुन सेवाहरू उपलब्ध गराइरहेछौँ ती सेवाहरू काठमाडौँको स्ट्यान्डर्डभन्दा कम छैन। यो निजी क्षेत्रबाट सञ्चालन गरेका कलेजहरू अलिक बढी व्यवसायिक छन्, महँगो पर्छ, सामान्य व्यक्तिहरूले पढाउन सक्दैनन् भन्ने प्रकारको सोच छ। त्यसले गर्दाखेरि सामुदायिक कलेजहरूतिर जान्छन्, सरकारी कलेजहरूतिर जान्छन्। यसलाई तुलनात्मक रूपबाट एज अ क्याम्पस तपाईँले भन्नुपर्दाखेरि एउटा शिक्षा सेवीको रूपबाट केही कुराहरू राख्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ? धन्यवाद। महँगोको सम्बन्धमा चाहिँ तपाईँले प्रश्न गर्नुभयो। म त लाग्छ कि यस्तो किसिमको चाहिँ प्रतिस्पर्धा भइरहेको छ यहाँनिर होइन, कि धेरै कममा पढाउनको लागि पनि प्राइभेट अर्गनाइजेसनहरू जुर्मुर्याएर तम्सिरहेको चाहिँ अहिलेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यस्तो महँगो जस्तो लाग्दैन। र अर्को कुरा, हामी समाजकै मानिस भएको हुनाले यदि कुनै पनि व्यक्ति आर्थिक अवस्थाबाट असक्त छ भने उसलाई हामीहरूले त्यसै रूपबाट चार्ज पनि गरिरहेका छैनौँ, किनभने हामीले मानवीय नाताको हिसाबमा उनीहरूलाई चाहिँ धेरै रकमहरू चाहिँ छुट दिएर पनि अटाइरहेका छौँ। अब हाम्रै कलेजलाई हेर्नुहुन्छ भनेदेखि यहाँनिर ठेलामा नरिवल काटेर बेच्नेदेखि लिएर के अरे सागसब्जी आलु बेच्नेदेखि लिएर फलफुल बेच्नेदेखि लिएर सबैले एडमिसन गरेका छन्, सफल भएर हिँडेका पनि छन् होइन। किनभने अहिले आएर मेन्टालिटी अलिक केही चेन्ज हुँदैछ। तपाईँले जुन भन्नुभयो सामुदायिक स्कुलतिर जाने, किनभने स्तर उन्नति उनीहरूले गरेको कुराले। अन्यथा त नसक्ने मान्छेले पनि छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा होइन प्राइभेट स्कुलमै पढाउनुपर्छ भन्ने मान्यता बोकेको थियो। त्यो चटक्कै गइसकेको त अहिले पनि छैन होइन। तर अब बिस्तारै जान्छ कि भन्ने चाहिँ बाटो चाहिँ हिँडिरहेको जस्तो चाहिँ हामी देखिरहेका छौँ। किनभने चाहिँ सरकारी विद्यालयहरूमा पनि गुणस्तरीय शिक्षा, अङ्ग्रेजी माध्यमद्वारा शिक्षाको जुन थालनी भएको छ, त्यसले गर्दा अब प्राइभेट इन्स्टिट्युसनलाई चाहिँ अझ बढी प्रतिस्पर्धात्मक रूपबाट चाहिँ क्वालिटीलाई चाहिँ गुणस्तरलाई चाहिँ बढाउनु पर्ने चाहिँ मैले देखेको छु। अहिलेको अवस्थामा निजी स्तरबाट यस्तो कलेजहरू, शैक्षिक संस्थाहरू सञ्चालन गर्न कतिको चुनौतीपूर्ण छ? अहिले मात्रै होइन, चुनौती त जहिले पनि हुन्छ, जहाँ पनि हुन्छ होइन। त्यस किसिमले गर्दाखेरि वातावरणमा आएको परिवर्तन, मानिसको चाहिँ सोचमा आएको परिवर्तनलाई चाहिँ आँकेर हामीले त्यो आएको परिवर्तनसँगै आफूलाई म्याच गर्नको लागि चाहिँ प्रिपेयर्ड भएर चाहिँ बसि नै रहनुपर्छ। चुनौती हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। शैक्षिक प्रतिष्ठानको क्याम्पससिप चलाउनु भएको छ प्राध्यापक
ताराबहादुरजीहरूलाई उहाँको कुराकानीलाई हामी जोड्दैछौँ। यो कलेजको बारेमा उहाँबाट केही जानकारी लिएर तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। सर, यो कलेजमा कुन कुन विषयहरू पढाइ हुन्छन्? यो कलेज कसरी सञ्चालन भइरहेको छ? 2060 सालमा यो चाहिँ मेरै सक्रियतामा स्थापित भएको कलेज हो, वीरेन्द्र मेमोरियल कलेज। धरानमा प्राइभेट सेक्टरमा सबभन्दा पहिलो यो बीबीएस सञ्चालन गर्ने चाहिँ नि वीरेन्द्र मेमोरियल नै हो। र अहिले हालसालै फेरि यसै कलेजको प्राचार्यमा नियुक्त हुने मौका मैले पाएको छु। भनेपछि यहाँ वीरेन्द्र मेमोरियल कलेजको प्राचार्य हो। हजुर। यो वीरेन्द्र मेमोरियल कलेजमा चाहिँ बीबीए अध्यापन हुन्छ। बीबीएस यसमा धेरैवटा छ। बीबीएस एउटा ब्याचलर लेभलको भयो, अनि एमबीएस मास्टर्स लेभल, अनि बीएससी सिएसआइटी साइन्सपट्टि छ हाम्रो। अनि अर्को चाहिँ नि माइक्रोबायोलोजी पनि छ। त धेरैवटा फ्याकल्टीहरू छ हाम्रो। र अहिले अब रिसेन्टली हामी यो बीआइटी यो अर्को नयाँ थप गर्ने चाहिँ हामीले अहिले सोचिरहेछौँ। अब सायद यो साल त्यो हामी गर्छौँ होला। यो विद्यार्थीहरूको रोजाइको विषय चाहिँ यी धेरै विषयहरूमध्ये कुन चाहिँ बनिरहेको अवस्था छ? अब अहिले साइन्सतर्फबाट आउनेहरूलाई त सिएसआइटी अहिले यो एकदम हटकेकै छ। आइटीको विषय पर्यो होइन, जमाना पनि आइटीकै छ। अब सिएसआइटी चाहिँ अहिले राम्रोसँगले रोजाइमा परेको छ। त्यस पछाडि अब हायर लेभलमा जाँदा मास्टर्स एमबिएस गर्नेहरूलाई अब त्यो पनि राम्रो छ। अनि बीबीएसमा पनि राम्रै छ। अब चाहिँ पढ्न आउनेहरू 80-100 जना हाम्रोमा चाहिँ आइरहेछन्। कलेजको सम्बन्धमा अरू केही राख्न चाहनुहुन्छ कि अरू केही कुराहरू? वीरेन्द्र मेमोरियल कलेजमा जुन पठन पाठन भइरहेको छ त्यसलाई चाहिँ अलिकति स्तरीय हिसाबले चलाउन कोसिस गरिराखेका छौँ। अगाडिदेखि नै हामीले गरि नै राखेका छौँ। अलिकति रिसर्च बेस तरिकाबाट अहिले यहाँबाट उत्पादन भएको विद्यार्थी भोलि काममा जाँदाखेरि उसलाई कुनै पनि रिपोर्ट राइटिङ गर्नको लागि कुनै कठिनाइ नपरोस्, कुनै रिसर्चको काम आइपऱ्यो भने कुनै कठिनाइ नपरोस् होइन। इन्टर्नसिपहरू गराउने, त यो सबै कामहरू हामीले गराएर एउटा दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ हामीले प्रयास गरिराखेका छौँ र त्यो हामी गरि पनि राखेका छौँ। र यो कुरा म सर्वसाधारण सबै दाजुभाइहरूमा दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। सुरुमा यो धरान उच्च माविको नामबाट सुरु भएको त्यसरी चिनिन्छ। अब धरान उच्च मावि सँगसँगै जोडिएर अन्य कलेजहरू पनि तपाईँको यो परिवारमा जोडिएको छ। वास्तवमा कतिवटा कलेज तपाईँले सञ्चालन गरिरहनु भएको छ? धरान उच्च मावि चाहिँ हामीले पहिले सुरु गरेको माउ होइन न, मदर इन्स्टिट्युसन उच्च मावि धरान उच्च मावि नै हो। अहिले त अब मावि गर्नु पऱ्यो होइन। अब त्यस पछाडि हामीले धरान कलेज अफ म्यानेजमेन्ट पूर्वाञ्चल युनिभर्सिटीसँग एफिलिएटेड गरेर धरान कलेज अफ म्यानेजमेन्ट बीबीए सञ्चालन गरिराखेका छौँ त्यसमा। त्यस पछाडि यो वीरेन्द्र मेमोरियल कलेज चाहिँ पहिला प्राइभेट सेक्टरको कलेज एउटा छुट्टै नै थियो। मैले स्थापना गरेँ, छुट्टै थियो। पछि साथीहरूले भन्नुभयो अब सँगै चाहिँ सञ्चालन गरौँ भनेपछि हामीले यसै धरान उच्च मावि अन्तर्गतै यसलाई पनि गाभेर अनि यसैमा एफिलिएटेड अहिले हामी संयुक्त रूपमा काम गरिरहेका छौँ। तीनवटा शैक्षिक प्रतिष्ठानहरू तपाईँको समूह मिलेर सञ्चालन गर्नु। हजुर। यो उच्च माविको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब जिरोदेखि अथवा शिशु कक्षादेखि अहिले 11-12 कक्षासम्म सञ्चालन हुन्छ। अब तपाईँहरूको यो शैक्षिक प्रतिष्ठानमा चाहिँ 11-12 मात्रै सञ्चालन भइरहेको छ। अब यसलाई भविष्यमा कसरी अगाडि बढाउँदैछ? अब यसलाई अगाडि भविष्यमा कसरी लाने भन्ने हिसाबमा धेरै छलफलहरू पनि भइराखेका छ हाम्रो बिचमा। र एउटा स्कुल हामीले लिने प्रयास गरिराखेका छौँ जसमा चाहिँ तल 0देखि अनि 11-12सम्मै चलाउने हामीले चाहिँ सोच गरिराखेका छौँ। त्यो प्रयास भइरहेको छ अहिले। अब न पुरानो कुनै एउटा विद्यालयलाई चाहिँ हामीले किनेर अथवा चाहिँ त्यसलाई एफिलिएट गरेर गर्ने वा चाहिँ नयाँबाट सुरु गर्ने होइन, त्यो चाहिँ अब हामीले अहिले डिसाइड भइसकेको छैन। तर त्यो प्रयासमा छौँ हामी।
नमस्ते, म सुनिल कुमार भगत हात्तीसार क्याम्पसमा छु। फिजिक्सको एरोब डिपार्टमेन्ट हो। 48 देखि नै त्यहाँ हात्तीसारमा फिजिक्समा काम गर्दैछु। 30 वर्ष टिचिङ लाइफमा बिताइसकेको छु। अब यहाँ धरान उच्चमा पनि बिइङ ए फ्याकल्टी काम गर्दैछु मर्निङ सिफ्टमा। यहाँ पनि लगभग 20 वर्ष भइसक्यो। अहिले त 21वां वर्ष जाँदैछ धरान उच्च साइन्स ब्लक गरेर। यहाँ धरान उच्च माविको ट्रीको भित्रै डिसिएम, बिएमसी, धरान उच्च यो सबैको साइन्स प्रोग्रामहरू यो ब्लकमा चल्दै रहेछ। त्यसरी यसले साइन्स प्रोग्राममा हाम्रो +2 साइन्स भइसक्यो 20 वर्ष। बिएससी माइक्रोबायोलोजी पनि छ, त्यो पनि 4 इयर्स प्रोग्राम हो। त्यसको पनि आउटपुट धेरै राम्रो छ। अब यहीँ पढाएर हामी युनिभर्सिटी टप पनि गराएको छु यो बिएमसीको थ्रु माइक्रोबायोलोजीमा। अब अहिले माइक्रोबायोलोजी प्रोग्रामहरू धेरै हटकेक प्रोग्राम हो, लेकिन त्यसमा के छ कि हामी स्मल विद्यार्थी लिएर चलाउँदैन, सङ्ख्या अलिक कम भएको छ। धरानमा धेरै प्रोग्राम पनि छ माइक्रोको। अर्को छ हटकेक प्रोग्राम सिएसआइटी छ। त्यो अहिले 21वीं सेन्चुरीको मिल्दै-जुल्दै प्रोग्राम हो। यसको जुन जति पनि मेन पावर छन्, प्रोडक्टहरू निस्किन्छन्, सेलेबल छ। अब 3rd इयर 4th इयरदेखि नै मार्केटमा बिक्ने थाल्छन्, पार्ट टाइम अफ जब गर्ने थाल्छन्। त धेरै राम्रो प्रोग्राम सिएसआइटी छ। फुल कोटा प्याक छ, 48 हाम्रो कोटा छ। एभ्री इयर प्याक जान्छन्, सिट पाउँदैन विद्यार्थीहरू। क्वालिटी एजुकेसन दिइरहेको छु। कमिङ डेजमा हाम्रो 2-3 जना फुल टाइमर टिचर पनि राखेको छु कम्प्युटरलाई। यसलाई फुल फ्लेजमा हामी सिएसआइटी प्रोग्राममा चलाउँदैछु। अब +2 साइन्स पनि बेस्ट छ, किनकि हाम्रो पूर्वाञ्चलमा पनि टप भएको छ। अब जेनरली अब के भनौँ होइन, यहाँ त हाम्रो करिब 400-500 डक्टर प्रोडक्ट भइसकेको छ। अहिले घोपाकेममा नै जाँदा हामी हेर्दैछु 10-15 जना हाम्रै प्रोडक्ट विद्यार्थी त्यहाँ डक्टरहरू छन्। नोबेलमा छन्, इन्डियामा पनि छन् होइन। इन्डियामा पनि सिलिगुडीहरूमा होइन एम्सबाट प्रोडक्ट यहाँबाट निस्किसकेको छ। काठमाडौँमा पनि धेरै डक्टरहरू छन्। इन्जिनियर त मलाई लाग्छ एभ्री इयर 20-22 जना यहाँ इन्जिनियरहरू प्रोडक्ट भइरहेको छ। 2-3 जना होइन पुलचोकमा नाम निकालेर, एउटा वेल रिपुटेड इन्जिनियरिङ कलेज पुलचोक हो। यसरी 4वटा इन्जिनियरिङ कलेज छ नेपालमा गभर्मेन्टको। त त्यस्तो सिचुएसन छ। त हामी त क्वालिटी एजुकेसन दिँदैछु, जुन धरान उच्चको एउटा ट्रेडमार्क्स हो क्वालिटी एजुकेसन। त हामी क्वालिटी एजुकेसन मेन्टेन गरेको छु। जहाँसम्म धरान उच्च साइन्सको हो, यो हाम्रो धरान उच्चसँग सिस्टर अर्गनाइजेसन हो। धरान उच्चको ब्यानर छ। यहाँ हामीहरू जुन प्रबुद्ध एजुकेसन फिल्डमा छु। जस्तै सुनिल कुमार भगत म भएँ। शिला मास्के पोस्ट डक्टरेट छ केमिस्ट्रीको, उहाँ पनि एचओडी हुनुहुन्छ पाटन क्याम्पसमा, उहाँ पनि सेयर होल्डर हो यहाँको। राजेन्द्र गुरुङ युरेका स्कुल्स यहाँको सेयर होल्डर हो धरान उच्च मावि साइन्सको होइन। माइक्रोबायोलोजिस्टको पूर्वाञ्चलको नै टप साइन्टिस्ट भनौँ सुमनलाल दास, उहाँ माइक्रोबायोलोजीको यहाँ सेयर होल्डर हुनुहुन्छ। डाक्टर केशव राई जुन अहिले घोपाकेममा हुनुहुन्छ, जुन साइन्टिस्ट हुनुहुन्छ माइक्रोबायोलोजिस्टको होइन, ऊ पनि डक्टर हुन्, डाक्टर केशव कुमार राई, ऊ पनि यहाँको सेयर होल्डर हुनुहुन्छ। त यो साइन्सको जुन जति मतलब एउटा भनौँ नि पिलर जस्तो साइन्स ब्लकमा छु। त यो अर्गनाइजेसन ब्यानर हाम्रो धरान उच्च फ्यामिलीको हो। और यहाँ जुन हामी 5 जना छु सेयर होल्डरमा 50-50% को अर्गनाइजेसनमा यो साइन्स ब्लक चल्दैछ। अब साइन्स ब्लक किन बेग्लै राखेँ त? बेग्लै राख्ने कारण के भयो त, यसको ड्युरेसन एजुकेसन ड्युरेसन क्लास ड्युरेसन डिफ्रेन्ट छ। 6:30 मा विद्यार्थी आउँछ, 1 बजेसम्म पढ्छन्, 7 पिरियड हुन्छ। त्यसलाई यसको मेन्टालिटी नै डिफ्रेन्ट हुन्छ। यसलाई हामी के सोच्यौँ त, बिइङ ए टिचिङ लाइफमा जुन एक्सपिरियन्स गेन गरेँ, एउटा बेग्लै ब्लक बनाएर साइन्सको विद्यार्थीलाई बेग्लै तरिकाले होइन इन्करेज गरौँ, किन ऊ त बेग्लै एटमोस्फियरको स्टुडेन्ट हो होइन। त यसलाई त्यो हिसाबले हामी साइन्स ब्लक बेग्लै बनाए। और सबभन्दा ठुलो पुँजी हाम्रो के हो त, 20 वर्ष साइन्स ब्लक चलाइसकेँ। म्याक्सिमम् 50% 2टा ब्याच हामी लिन्छु। 100 भन्नाले 120 सिट छ साइन्समा। ओन्ली 120 स्टुडेन्ट मात्रै साइन्समा लिन्छु। एउटा ग्रुप मेडिकल ग्रुप हुन्छ, एउटा ग्रुप बायो ग्रुप हुन्छ। मतलब बिगिनिङमा नै हामी 10 पछि विद्यार्थीको दिमागमा यो सेट गरिदिन्छु, यु आर द फिजिकल ग्रुप, नट फिजिकल ग्रुप, यु आर द इन्जिनियरिङ ग्रुप। बायो ग्रुप, यु आर नट बायो ग्रुप, यु आर मेडिकल ग्रुप। एउटा ग्रुप हामी कस्तो राखेको हुन्छौँ जसमा कमन हुन्छ, जसलाई म्याथबाट अलिकति डर लाग्छ होइन। त्यहाँ डिसिजनै गर्ने पाएको छैन कि म मेडिकलतिर जाउँ कि बायोतिर जाउँ,
किनकि ऊ अलि मेच्योर्ड छ उसलाई हामी केही कम्प्रेसन गर्दैन प्रेसर दिँदैन उसलाई 11सम्म पढ्दा पढ्दा उसको माइन्ड सेट भइहाल्छ कि म बायो जाउँ कि फिजिकल जाउँ किनकि त्यो त अब क्लास 10मा स्कुलिङमा त्यो कन्सेप्ट नबनेको हुन्छ त एउटा ग्रुप हुन्छ जुन कमन हुन्छ जहाँ बायो फिजिकल दुइटा नै हुन्छ यो तरिकाले हामी एज ए होल त्यही 35 गरेर हरेक ग्रुपको विद्यार्थी राखेको हुन्छु अहिले जुन यो टेक्नोलोजी एरा हो 21st सेन्चुरी टेक्नोलोजी एरा हो हामी अहिले नेपालमा ब्याक नै छु वर्ल्डको सिनेरियो हेर्दाखेरि हामी अहिले पनि ब्याक छु जहाँ आइटी सेक्टरमा सबै मेच्योर्ड भइसकेको छ अरू कन्ट्रीहरू न्यू डेभलपमेन्ट गर्दैछ हामी बेसिकमा छु अहिले हैन यसलाई यो पब्लिकमा पनि यो आइटी कम्प्युटर फिल्डलाई अझै इन्लार्ज गर्नु पर्यो यसलाई क्लास 11-12 सम्म जुन विद्यार्थीको अलिकति पनि इन्ट्रेस्ट छ साइन्स लिएर 2 साल पढ्दा नि उसको क्यारियर राम्रो हुन्छ किन क्लास 10 सम्म त उसले 10 सब्जेक्ट 9 सब्जेक्ट 10 सब्जेक्ट पढेर आएको छ अब यसले 11-12 मा अगर सपोज गर्नु 6 सब्जेक्ट लिएर त्यति नै लोडमा 6 सब्जेक्ट पढ्दाखेरि 11-12 साइन्सबाट पढिहाल्यो भने उसको हरेक डोर ओपन हुन्छ रियली उसलाई अगर साइन्स गाह्रो लाग्छ म्याथ गाह्रो लाग्छ वेल एक्सपिरियन्स टिचरको अगाडि गएपछि त्यसको जुन अब्स्टेकल छ जसको कारण उसलाई डर लाग्दैछ फिजिक्समा होस् या म्याथमा होस् या केमिस्ट्रीमा होस् र त्यो चिज हामीहरू यहाँ एकदम इन्डिभिजुअली सल्भ गर्छौँ अहिले म हेर्दैछु मेरो पास जुन विद्यार्थी यहाँ इन्ट्रान्स टेस्ट हुन्छ इन्ट्रान्समा 40 मार्क्स लानु पर्यो 100मा त्यो साइन्सको लागि इलिजिबल हुन्छ इन्टरभ्यू लिन्छु इन्टरभ्यूमा धेरै कुरा आउँछ स्कुलमा साइन्सको एउटा नै टिचर हो जुन टिचरले फिजिक्स केमिस्ट्री बायोसम्म सेम टिचरले पढाउँछन् अहिलेको जुन नेपाल सरकारले जुन सिलेबस बनाएको छ त्यो सिलेबस धेरै अप टु डेट छ हामीलाई क्लास 10 देखि 11 लाई लिङ्क गर्दाखेरि धेरै गाह्रो भइरहेको छ चूँकि यो संस्था चूँकि बेग्लै हामी +2 साइन्स गरेर चलाउँदैछु किन त जुन सिलेबस 11-10 मा छ त्यो सिलेबस पर्फेक्ट तरिकाले कभर गरेको छैन त्यसलाई हामी बिचमा ब्रिज गर्छु के ब्रिज गर्नेमा मलाई 2 महिना लाग्छ 2 महिना लाग्छ यो साइन्स ब्लकलाई धरान उच्च साइन्स ब्लकलाई जुन 11 लाई 12 मा अनि 10 लाई 11 सम्म ब्रिज गराउँदाखेरि बेसिक कुरालाई क्लियर गर्दाखेरि नै मेरो 1.5 मन्थ मलाई बेसिक कुरा क्लियर गर्नेमा लाग्छ किन हामी स्कुलमा डिपेन्ड हुँदैन हामी त्यो विद्यार्थीलाई 11 को लेभलको बनाउँछु त्यो बनाउँदाखेरि हामीलाई 1.5 मन्थ त्यो ब्रिज गराउनेमा लाग्छ त्यो ब्रिज गराएपछि जब उ 11 मा आउँछ मिड टु 11 मा आउँछ तब के विद्यार्थीहरू इन्जोय गर्ने थाल्छन् साइन्समा और जब 11 लास्टमा जान्छ दे आर ह्याप्पी त्यसको फेस ग्लो गर्ने थाल्छन् 12 मा आएर भन्छ स्योर सर आई विल एचिभ द इन्जिनियरिङ हैन आई विल चेस द इन्जिनियरिङ मेडिकल भन्ने थाल्छन् किनकि त्यो इन्जोय गर्छन् साइन्सलाई यसलाई स्कुलमा पनि अहिले जुन छ नि त म्यानेजमेन्टहरूले फिजिक्सको बेग्लै टिचर केमिस्ट्रीको बेग्लै टिचर बायोको बेग्लै टिचर राखिदिँदाखेरि मलाई लाग्छ यहाँको ह्युमन रिसोर्सेस ए ग्रेडको डेभलप हुन्थ्यो जसले एकदम मार्केटमा वर्ल्ड फिल्डमा सेलेबल हुन्थ्यो लेकिन अहिले के भइरहेको छ स्कुलमा नै एउटा साइन्स टिचरले नै टोटल पढाउँदैछन् कुनै विद्यार्थीको फिजिक्स स्ट्रङ छ बायो स्ट्रङ छ केमिस्ट्री विक छ कसैको केमिस्ट्री स्ट्रङ छ बायो स्ट्रङ छ फिजिक्स विक छ त्यो सब कुरालाई हामी यहाँ माइन्युटली हेरेर यो धरान उच्च मावि साइन्सले चकआउट सल्भ गर्दैछ यो तरिकाले हामी साइन्स ब्लक यहाँ चलाउँदैछु सिएसआइटीको कुरा लिनुहुन्छ अहिले 7th ब्याच हाम्रो सिएसआइटीको जाँदैछ मलाई लाग्दैन फर्स्ट ब्याच सेकेन्ड ब्याच थर्ड ब्याच फोर्थ ब्याचको कोही विद्यार्थी अनइम्प्लोय होला म्याक्सिमम विद्यार्थी जुन चाहिँ एब्रड छ सबै आइटी फिल्डमा काम गर्दैछन् एन्ड एजुकेसनल काउन्सिलर म के भन्न चाहन्छु 2 इयर्स नानीहरूलाई अझै हार्ड लेबर स्कुलको तरिकाले नै पढ्नेको लागि इन्स्पायर गर्नुहोस् 2 वर्ष अझै साइन्स पढिदियो भने त्यो पछि म्यानेजमेन्टतिर जाँदा चार्टर्ड एकाउन्टेन्ट बन्ने छ भने चार्टर्ड एकाउन्टेन्टतिर जाँदा ब्याङ्क म्यानेजरतिर जाँदाखेरि ए ग्रेडको त्यो ह्युमन रिसोर्सेस हुन्छ किन उसको बेसिक साइन्सको हुन्छ केही म्याथमेटिकल पारामिटरहरू छन् त्यो पारामिटर क्लास 10 मा डिल गरेको हुँदैन त्यो यो क्लास 11-12 को म्याथमेटिक्स लिएर पढ्दाखेरि म्याथमेटिक्स ग्रुपमा हुँदाखेरि त्यो पारामिटरहरूको बेसिक नलेज भइहाल्छन् और त्यो बेसिक नलेजको कारणले के हुन्छ त दे इन्जोय द जब दे इन्जोय द लाइफ हैन डाटा एनालाइजर बन्न सक्छन् आजकल डाटाको नै सबै खेल भइरहेको छ यसलाई साइन्स इम्पोर्टेन्ट छ म के भन्ने चाहन्छु 2 इयर्स बच्चाहरूलाई अझै साइन्समा पढ्नेतिर इन्स्पायर गरौँ एट लास्ट म के भन्ने चाहन्छु एजुकेसन रियली आजको डेटमा
क्यारियर ओरिएन्टेड भइसकेको छ होइन। म्याक्सिमम रेयर 100मा 1-2जनाले यो भन्छ कि म साइन्स पढेर टिचर बन्छु, गाउँमा गएर सेवा गर्छु होइन, बच्चाहरूलाई पढाउँछु। 1-2% विद्यार्थी हुन्छ त्यस्तो। जेनरली विद्यार्थी के हुन्छ त, म पढेर ठुलो जब गरौँ, इन्जिनियर बनौँ, धेरै पैसा कमाउँ, यस्तो छ। अहिलेको एरामा त्यही चल्दैछ। त्यसमा 2 वर्ष अझै साइन्स पढिहाल्यो भने एउटा जस्ट 33 डिकेड टिचिङ फिल्डमा बिताइसकेको मान्छेको नाताले म के भन्न चाहन्छु, यु स्पेन्ड 2 years मोर इन साइन्स, योर क्यारियर विल बी ब्राइट, नो डाउट। थ्याङ्क यू। मेरो नाम मुकेश शाह हो। म चाहिँ अहिले एचओडी अफ बिएससी सिएसआइटी इन वीरेन्द्र मेमोरियल कलेजमा कार्यरत छु। मेरो चाहिँ अब एकाडेमिक चाहिँ कम्प्युटर इन्जिनियर एन्ड प्लस एमबिए मास्टर इन बिजनेस एडमिनिस्ट्रेसनमा चाहिँ एमबिए गरेको छु र मेरो घर चाहिँ धरान 10 मुनाचोकमा छ। अहिले यो लकडाउनको अवस्थामा कसरी पाठन अगाडि बढेको यस्तो छ, हाम्रो अहिले चाहिँ अनलाइन नै भइरहेको छ, तर हामीलाई चाहिँ अरूको हेरिकन चाहिँ धेरै नै इजी भएको छ। किनभने स्टुडेन्टहरू चाहिँ हाम्रो सबै आइटी ब्याकग्राउन्डको भयो, अनि हाम्रो सुरुदेखि नै चाहिँ स्लाइडहरूमा अब प्रोजेक्टरहरू युज गरेर चाहिँ पढाइराख्ने प्र्याक्टिस छ। त्यसले गर्दाखेरि फर्स्ट सेमिस्टरलाई अलिक गाह्रो भएको छ, किन भन्दाखेरि उनीहरू चाहिँ भर्खरै +2 सकाएर आयो, उनीहरू चाहिँ अलिकति प्र्याक्टिसमा थिएन र गाह्रो भयो। नत्र चाहिँ अरू सेमिस्टरमा जुन चाहिँ हाम्रो 3rd 4th 8हरू चलिरहेको छ, उनीहरूमा त्यति गाह्रो भएको छैन। अनलाइन क्लासहरू गर्दाखेरि चाहिँ उनीहरू अलरेडी त्यसमा चाहिँ प्र्याक्टिस भएकोले चाहिँ उनीहरू आफ्नो आइडी लगइन गर्ने, हामी माइक्रोसफ्ट टिम युज गर्छौँ, त्यसमा चाहिँ लगइन भयो, आफ्नो आइडीमा आफ्नो टाइममा मेसेज जान्छ, उनीहरूले हेर्छ, इन हुन्छ, उनीहरूले चाहिँ क्लासमै पढेको जस्तो फिल हुन्छ। यहाँका विद्यार्थीहरू कहाँबाट अध्यापन गर्नका लागि आइरहेका छन् र कस्तो कस्तो विद्यार्थीहरूलाई चाहिँ हामीले एडमिसन लिन सक्छौँ? एडमिसन लिने प्रक्रिया के छ? ए हजुर, हाम्रो चाहिँ यो प्योरली साइन्स ब्याकग्राउन्ड नै हुनुपर्छ। बोथ फिजिकल एन्ड बायोलोजी ग्रुप दुइटैले चाहिँ लिनु मिल्छ यो हाम्रो चाहिँ। तर चाहिँ ग्रेडिङ चाहिँ हाम्रो सी हुनु पऱ्यो, सी एबभ हुनुपर्छ सबै इच सब्जेक्टमा होइन। म्याथमेटिक्स र इङ्ग्लिसमा चाहिँ हाम्रो सी हुनु पऱ्यो, अरूमा चाहिँ D+, टोटल एग्रिगेटमा चाहिँ सी नै हुनुपर्छ। त्यो भइसकेपछि उहाँहरूले चाहिँ इन्ट्रान्स दिनुपर्ने हुन्छ। ट्युको इन्ट्रान्स फर्म खुल्छ, इन्ट्रान्स फर्म खोलिसकेपछि फर्म भर्नु पऱ्यो, फर्म भरिसकेपछि इन्ट्रान्स डेट हुन्छ, इन्ट्रान्स दिइसकेपछि पास गर्नै पर्छ। मिनिमम 35 ल्याइसकेपछि पास हुन्छ। पास भइसकेपछि कलेज सेलेक्ट गर्ने। त्यसपछि यस्तो जुन कलेजबाट इन्ट्रान्स दिँदा पनि हुन्छ, काठमाडौँमा दिँदा पनि हुन्छ, इटरीमा दिँदा पनि हुन्छ, विराटनगरमा दिँदा पनि हुन्छ, उहाँहरू चाहिँ इन्ट्रान्स दिइसकेपछि त्यसपछि कलेज सेलेक्ट गर्ने हो, कुन कलेजमा पढ्ने। अब कलेज पनि अब त्यहाँ कलेजको आफ्नो इन्टरनल फेरि एनालाइसिसहरू गर्ला होइन। त्यो एनालाइसिसहरू गरिसकेपछि एडमिसन जुनै कलेजमा पनि गएर गर्दा हुन्छ। त्यो चाहिँ स्कोरको आधारमा चाहिँ हामी एडमिसन लिन्छौँ। र हाम्रो कलेजमा चाहिँ विशेष गरी पूर्वाञ्चलको इनरवा यतातिर चाहिँ इटरी, धरानको त आफ्नो भइ नै हाल्यो, धरान माथि हाम्रो धनकुटा, धरान, इटरी, अनि यता मोरङ बितामोडसम्मको स्टुडेन्टहरू आउँछ, अनि यता चाहिँ हाम्रो खनारसम्मको स्टुडेन्टहरूले चाहिँ कलेज सम्बन्धमा आम नागरिकहरूलाई केही जानकारी दिनु छ कि? हाम्रो चाहिँ अब आइटी कलेज यो सबैभन्दा पुरानो पूर्वाञ्चलमै हाम्रो बिएससी सिएसआइटी प्रोग्राम भनेको धरानमा सबैभन्दा पुरानो। यो हाम्रो अब 10th इन्टेक हुन्छ आउने कमिङमा 10th ब्याच
10 वर्ष भइसक्यो र सबैभन्दा पुरानो र बढी कोटा भएको बिएससी सिएसआइटीमा 48 सिट भएको चाहिँ हाम्रो वीरेन्द्र मेमोरियल कलेजमा मात्रै छ र हाम्रो रिजल्ट पनि नम्बर 1 छ अहिले सिएसआइटीको त्यसमा सिएसआइटी प्रोग्राममा चाहिँ हाम्रो पूर्वाञ्चलमै रिजल्टहरू सबै बेस्ट छ र मैले चाहिँ अब हाम्रो यहाँ चाहिँ हाम्रो धरानवासीलाई चाहिँ के भन्न चाहन्छु भने इफ उहाँहरू चाहिँ राम्रो एकाडेमिक करियर इन आइटी बनाउन चाहनुहुन्छ भने वीरेन्द्र मेमोरियल कलेज इज द बेस्ट आइटी कलेज इन पूर्वाञ्चल। धरान उच्चले होटल म्यानेजमेन्ट विषय पनि अध्यापन गरिरहेको छ होइन, कति विद्यार्थीहरू छन्, कस्तो सुविधाहरू छ उनीहरूका लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने? पहिला चाहिँ अब होटल म्यानेजमेन्ट भने चाहिँ के हो भन्ने कुरा चाहिँ आउँछ होइन सबैजनाको माइन्डमा, किनभने अब यो चाहिँ अब नयाँ कुरा हो होइन। यो चाहिँ अब वर्ल्डको नम्बर 2मा होइन या अहिले फर्स्टमै आइसक्यो होइन। वर्ल्डको ट्राभल टुरिज्म र हस्पिटालिटी सेक्टर भन्ने चाहिँ अहिले चाहिँ एकदमै सञ्चालन भइरहेछ, चलिरहेछ होइन। नेपालमा पनि अब पर्यटन क्षेत्र ल्याउने भन्ने कुरा भइरहेछ, त्यसमा चाहिँ अहिले स्टुडेन्ट्सहरू एकदमै चासोमा लागिरहेछ। त्यो भन्छ अब यो सब्जेक्टमा चाहिँ हामी चाहिँ अब होटल सम्बन्धी कुराकानीमा चाहिँ अब के गर्ने भने यहाँ चाहिँ अब डिपार्टमेन्ट एउटा अर्गनाइजेसन कसरी चल्छ होइन, त्यहाँभित्र अब स्टुडेन्ट्सलाई कसरी हामीले अब जब र फ्युचर तिनीहरूको कहाँ काम पाउने, कस्तो ठाउँमा गर्ने होइन, त्यो चाहिँ हामीले तिनीहरूलाई सिकाइरहेको छ। अब यो भने चाहिँ अब यो चाहिँ हाम्रो होटल म्यानेजमेन्टको चाहिँ एउटा ल्याब हो होइन। यहाँ चाहिँ पछाडि चाहिँ देख्नुभएको छ, यो चाहिँ हाम्रो चाहिँ यो सर्भिस एरिया भनौँ, एउटा आउटलेट भनौँ र यतापट्टि चाहिँ अगाडिपट्टि चाहिँ हाम्रो किचन छ। यहाँ चाहिँ हामी प्र्याक्टिकलमा चाहिँ हामी तिनीहरूलाई चाहिँ अब कसरी कस्टमरलाई कसरी सर्भ गर्ने, एउटा हस्पिटालिटी कसरी दिने होइन, तिनीहरूको एउटा रुमिङदेखि हरेक कुरा चाहिँ हामी चेक गर्छौँ होइन। तिनीहरूलाई चाहिँ कसरी एउटा चाहिँ स्मार्ट पर्सनालिटी बनाएर होइन, अहिले चाहिने भनेको एउटा स्मार्ट स्टुडेन्ट्सलाई एउटा स्मार्ट पर्सनालिटी भएर तिनीहरूलाई चाहिँ प्रेजेन्ट गर्ने, गेस्टलाई एकदमै वेलकम गर्ने, एउटा खुसियाले होइन तिनीहरूको ह्याप्पी हुनु पऱ्यो होइन। यो इन्डस्ट्री भनेको चाहिँ एउटा प्यासन इन्डस्ट्री हो, जहाँ चाहिँ तिनीहरूलाई चाहिँ करले हेर्ने एकदमै आफूले मनबाट होइन घरमा भएको कुरा हो। जस्तो घरमै अब हामीले चाहिँ अब संस्कार दिएको हुन्छ होइन, फ्यामिली होइन, कसरी अब किचनमा देखि हरेक कुरा दिएको छ। त्यो चाहिँ हामी चाहिँ अब यो होटल म्यानेजमेन्ट हाम्रो एउटा प्र्याक्टिकल वेमा चाहिँ हामी तिनीहरूलाई सिकाउँछौँ होइन। यो एकदमै गाह्रो सब्जेक्ट पनि होइन, सजिलो हो, इजी हो, तर तिनीहरूलाई चाहिँ अब यो प्र्याक्टिकलमा तिनीहरूले चाहिँ एउटा फिल्डमा उतार्नु पर्ने हुन्छ। सो यो एचएम सब्जेक्ट चाहिँ सबै जोसँग प्यासन हुन्छ, जसलाई चाहिँ पछि म काम गर्छु विदेशमा रोजगारी गर्ने या आफ्नै कन्ट्रीमा आफै इन्टरप्रेनरसिप होइन आफ्नो भएर काम गर्छु भने चाहिँ अब यो सब्जेक्ट चाहिँ एकदमै राम्रो छ। दर्शकवृन्द, आजको यो कृति दर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृति अर्थात् कुनै व्यक्तिले गरेको काम र त्यो काम ऊ रहन्ज्याल र उसको देवसान भएपछि पनि यो समाजमा रहिरहन्छ। त्यस्तै एउटा काम जुन कामले विद्यार्थीहरूलाई, शिक्षार्थीहरूलाई शैक्षिक उन्नयन गर्नका लागि सहयोग गरेको छ। आज हामीले धरान उच्च मावि र धरान उच्च माविसँग सम्बन्धित शैक्षिक प्रतिष्ठानको बारेमा तपाईहरूलाई जानकारी गरायौँ। तपाईँहरू पनि तपाईँहरूले गरेका काम, कृति र तपाईँहरूको संस्थाको बारेमा जानकारी गराउन चाहनुहुन्छ भने कृति टेलिभिजन हार्दिक स्वागत गर्दछ। आज भने कार्यक्रमबाट बिदा लिनुपर्दा म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ, क्यामेरा पर्सन अरुण राई र सम्पूर्ण प्राविधिक युनिटसहित कृति टेलिभिजन यहाँहरूबाट बिदा चाहन्छ। हवस् त, नमस्ते।